चेतना आएको चाहिँ त्यसको निम्ति हामीले काम गऱ्यौँ. अहिले हठात रूपमा चाहिँ तिमी चाहिने गुठीमा जाऊ र तिमी गुठीमा जानु पूर्व तिम्रो दायित्व फरफार गर भनेको छ. जुन कुरा अहिले सम्भव छैन, जान सकिन्न. यदि जान सकिने अवस्था हुन्थ्यो होला जब सरकारले पहिला नै हामीसँग छलफल गरेर कुन मोडल हो त गुठी बनाउने भने कस्तो मोडलमा गुठी हो त अहिले चलिरहेका संस्थाहरू कसरी रूपान्तरण हुन सकिन्छ भन्ने कुराको बारेमा छलफल हुनु पर्थ्यो. त्यो छलफल गरेन. आज अरबौँ रुपियाँ यो सेक्टरमा लगानी भएको छ. लाखौँ विदेशी विद्यार्थीहरू आज स्वदेशमा नै पढ्न पाएका छन्. तपाईँहरूले अलिकति उच्च शिक्षातिर हेर्नुभयो भने लाखौँ विद्यार्थीहरू विदेशी रहेको न्युज तपाईँहरूले बनाइरहनु भएको छ. यी विदेशीका विद्यार्थी यही देशमा पढ्नु पर्दैन, यहीँ युनिभर्सिटी हुनु पर्दैन, यहीँ मेडिकल कलेज हुनु पर्दैन, यहीँ इन्जिनियरिङ हुनु पर्दैन. नर्सिङ कलेजहरू बन्द भए, 100 बेडको चाहिँ नि हस्पिटल चाहिन्छ भनेर बन्द भए, अहिले पारिपट्टि खुलेका छन्, पसल जस्तो खुलेका छन्, यहीँ एजेन्टहरूले मार्केटिङ गरेर विद्यार्थी लगिरहेका छन्. यो हामी टुलु टुलु हेरेर रहन सक्दैनौँ. हामीले शिक्षामा खुन पसिना बगाएको छ. यो चाहिँ हाम्रो कुरा चाहिँ सुनिनुपर्छ, यो सम्बोधन हुनुपर्छ भन्ने हाम्रो भएको. तपाईँ अहिलेको क्राइसिस ब्याङ्क वित्तीय संस्थाले पारेको प्रभाव र त्यसबाट चाहिँ व्यवसायहरूले गरेको आत्महत्या तपाईँकै समाचार माध्यमले सञ्चार माध्यमले चाहिँ बजाइरहेछ, सुनाइरहेछ, देखाइरहेछ. हामी यो टेबल विधेयक चाहिँ संसदमा टेबल हुना साथ हामीलाई ब्याङ्कले लोन कल गर्छ, हामीलाई उसले ब्याङ्कले चाहिँ पैसा तिर भन्छ, हामी तिर्न सक्दैनौँ भने हामी पनि पेट्रोल छर्किने हो र हामी त्यहाँ जाने हो र अहिले हामीले प्रोएक्टिभ भएर काम गरिरहेछौँ कि भोलि ब्याङ्कले हामीलाई ऋण तिर्न आइज भन्नुको बदलामा हामी पहिला नै यसलाई अवेर गर्न खोजिरहेछौँ. यो किन हुँदैछ भन्ने कुरा म तपाईँलाई भन्दैछु. अहिले तपाईँको चाहिँ नि अहिले नै हाम्रो चाहिँ ब्याङ्कहरूले चाहिँ हाम्रो साथीहरूलाई अप्लाई गरिरहेको लोन फाइलहरूमा चाहिँ एकछिन पक्नुहोस्, तपाईँ 2-4 दिन वेट गर्नुहोस् भन्नुभएको छ. किनभने यो विषय बाहिर आइसकेपछि यो एकदमै सामान्य कुरा होइन, अरबौँ रुपियाँ 6 खर्ब लगानी भएको सेक्टरको हामी कुरा गर्दैछौँ, 4 लाख मान्छेले काम गरिरहेको सेक्टरको कुरा गर्दैछौँ. त्यस कारणले यो सबै कुरालाई हामीले व्यवस्थापन गर्न जरुरी छ. यति बेला नेपालले शिक्षामा गरेको लगानी यो फगत हामीले नाफा कमाउन या व्यापार गर्नलाई गरेको लगानी हो र राज्यको नीति नियम ऐन कानुनभित्र भएर गरेको लगानी. यो लगानी इन्टरनेसनल्ली आज विश्व बजारमा जसरी एजुकेसनमा चाहिने कामहरू भइरहेछ त्यही लेभलमा हामी काम गर्नु खोजिरहेका छौँ. यदि यो कम्पनीको प्रावधान मिलेन भने सरकारले हिजो उसैले ल्याएको मिलेन भने मिलेन भनेर छलफल गरेर फेरि हामीलाई ट्रान्सफर्म गर्ने समय र मौका दिनु पर्दैन. एउटा ड्राफ्ट बनाएको कसैले सचिवले हस्ताक्षर गरेकोमा हुन्छ भने सचिव भनेको सरकार हो, सचिव भनेको सरकार हो, हामीले कसैले भन्न मिल्दैन. त्यही भएर त भन्दैछु हामीले शिक्षा मन्त्रालय गयौँ, शिक्षा मन्त्रीलाई भेट्यौँ, शिक्षा सचिवलाई भेट्यौँ, उहाँहरूले यो के हो तपाईँहरूको आधिकारिक दिनु सूचनाको हक त सबैलाई छ नि भन्दाखेरि मोटामोटी तपाईँहरूले प्राप्त गरेको त्यही हो भन्नुभयो. त्यसकै आधारमा हामीले चाहिँ धारणा बनाउनु पर्यो. हामीले ड्राफ्ट चाहिँ नै अब औपचारिक रूपमा त गभर्मेन्टले सार्वजनिक गर्नु पर्यो, तर जे ड्राफ्ट अहिले तपाईँको हातमा मेरो हातमा र सबैको हातमा छ त्यसकै आधारमा हामीले धारणा बनाउँ. हतार के हुन्थ्यो भने तपाईँहरूका समाचार माध्यमले 2-4 प्रिन्सिपलले आत्महत्या गरिसकेपछि ऋण तिर्न सकेन भनेर समाचार बनाउने हो र हामीले समाचार बनाउनु भन्दै अगाडि हामीले प्रयत्न गर्छौँ. मान्छे मरिसकेपछि हामी समाचार बनाउने हो र मान्छे जिउँदै हुँदा समाचार बनाउनु पऱ्यो नि. अहिले तपाईँको प्रेसिडेन्ट या प्याप्सनको प्रेसिडेन्ट जिउँदैछ, समाचार बनाउनु न, हाम्रो कुरा सबैले सुने भइहाल्यो नि. हामीलाई अहिले नै बोलाएर भने भइहाल्यो नि, तिमीलाई बनाएको प्रावधान यो थियो, तिमीले हतार गर्यो भनेर. हामीलाई यो काम गर्नु छैन. हामी त कक्षा कोठामा पढाउने मान्छे हो, हामीलाई पढाउनु पर्छ. हामीले बच्चालाई क्लासमा पढाउने वातावरण बनाउँछ, हामीलाई त केही पनि छैन. यो त टेबल हुने बित्तिकै मैले भनिसकेँ नि, यसको कम्प्लिकेसन भनेको संसदमा टेबल भएपछि आउने कम्प्लिकेसन्स हामीले अहिले नै त्यसलाई हामीले चाहिँ नि हेरिरहेका छौँ, जसले भोलि समस्या सिर्जना गर्न सक्छ त्यसको निम्ति हामी अहिले प्रोएक्टिभ भएको छ. धन्यवाद. परिवर्तन भएको